olahraga amat. Tuh bisa juga olahraga. इन्जिनले बनाएको बाटो भयो पो हुन्छ त आफै घरको सुविधाको लागि बनाएको बाटो Thank you.
थियो अ त्यही बाटोमै पर्छ साथी आठ सय बोक्छु अरे तिमीहरूले अब आफन्तहरू मिलाएर हजार देला हुने तिनीहरू किन हाँसे गर अहिले फर्किँदा छ फर्किँदा त 50-50 झार्दै भन्ने ट्याक्सीलाई मानेन नि 100 रुपियाँ 50-50 त उसैले बसले भन्छ अरे जाँदा उही 50-50 भन्ने सकभर आउँदा 50-50 ल्याउँथ्यो पहिला अहिले त 100 भन्छ 100 भने नि सकभर 50-50 भन्नु के फर्किने खालीलाई अहिले बस पनि उयो हो गरे पैसा लिने सकभर यसो ट्याक्सी केही खाली भएको छ भने 50-50 बोक्ने गर भन्नु अहिले त भाडा बडा खायो त्यही पनि बस नै सक्यो चेक छ मेरो कोही सासु हुन् कोही बुढी हुन् कोही सालेर हुन् भन्छ है फेरि बुढी अन्त पुर्जान पर्ला र नि आपत पर्छ को दुईजना होटल गाडीहरू हो क्या खास टुरिस्टको लागि मात्रै हो कि यो खास टुरिस्ट हो कि अहिले त सबैको मान्छे नि साँच्ची उठ्ने हो केही नि हुन्न केही नि हुन्न के मैले भने नि केही नि हुन्न उही एउटा डोरीले 95 भने कि 90 केजी 90 केजीसम्म धान्छ एउटा डोरीले त्यस्ता डोरी त्यहाँ कति छ कति त्यो डोरीले 90 केजीसम्म धान्छ अरे एउटा डोरीले त्यस्ता डोरी त्यहाँ कति छ कति बुद्धि होइन बुद्धि हो नि केही नि हुन्न आयो नि हुन्न आत्ति हुन्न एकैचोटि सेलाइ अस्ति नि बिचरा गोरा माथि त हाम्रोले छ हाम्रो दरी बेर चाहिँ पुगेन छ पछि बिचमा आएर आफै क्या आफै उठ्नेहरू त्यो जस्तै यो यो सिकेको यो उयो पाइलटवाला भएको अलग हो अरे गोराहरू त आफै हाम्रो चाहिँ आफै उठ्छ अरे बिचराको राम्रोसँग नपुगेतिर त्यहीँ खसेर तल खुट्टा भाँचेर अनि इमर्जेन्सी मणिपल्लहरू उपचार गरे त मान्छे झन्डै ठुलो भाग्यले बाँचेको तर केही पनि हुन्न
उचाइ देखि डराउनलाई अलि गाह्रो हुन्छ दुई तीन तला माथि तला यसै हेर्दा तला छाङ अन्त डर लाग्छ नि एक तला अलि गाह्रो हुन्छ के मलाई जस्तै सानो उड्ने ठाउँ यो हो अरे यो ऊ तला नि पहिला पहिला उडाउँथ्यो अझै उडाउँछ क्या यो डिस्कु त टिप तार हाल्न पाँच सय भनेको नि पाँच सय काटिदिने होला नि होइन अरूले भएका त जति कटाएन नि त म दिदीलाई ठिक सक त नलिने हो नि त मोबाइल धोया तल
जाने तल जाने हैन आज घर न जाने Thank you.
By USB drive. Oh, that's it, I'll take it.
Pada
देख सकते हो।